र म आज पछिल्लो लगभग 15 मिनटदेखि बाटोमा पागल जस्तो भौतारिएर हिँडिरहेको छु, एक्लै बोलिरहेको र एक्ज्याक्टली पागलले गए जस्तै नै भइरहेछ। दिस इज द प्रब्लम आई एम टकिङ अबाउट। र अहिले अर्को एसडी कार्ड हालेँ, मेरो फुटेज सब बिग्रिरहेछन्। लगभग मात्रै छु, रेकर्ड मात्रै गरेको छु, तर काम भइरहेको छैन। आई एम सो मच डिसअपोइन्टेड विथ दिस। र नयाँ एसडी कार्ड मगाइसकेँ मैले, आउन टाइम लाग्छ, भोलि पर्सि आइपुग्छ होला। किनकि जुनसुकै एसडी कार्ड हालेर काम दिँदैन। एक्सट्रिमको U3 यानि 25 to 30 Mbps को स्पिड भएको एसडी कार्ड हाल्नुपर्छ, नत्र काम दिँदैन। अनि यो एसडी कार्ड चाहिँ म ड्रोन फुटेजको लागि युज गर्छु, किनकि ड्रोनमा म 1080 भन्दा माथि खिच्दिनँ नि त। अनि त्यही भएर यो ड्रोनलाई युज गर्छु, जसको लागि सपोर्टेब छ। र अहिलेलाई चाहिँ यो कार्डलाई म गोजीमा राख्छु। फुटोस् बिग्रोस् टेन्सन छैन। देन लेट मी हेड टुवर्ड्स सम इम्पोर्टेन्ट थिङ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्नु होला, सो द्याट यु क्यान चेक आउट माई लेटेस्ट भिडियो है। सजिलैसँग नोटिफिकेसन पनि पाउनुहुन्छ, नोटिफिकेसन अन गरिदिनु भयो भने। सो आई विल टक टु यु समथिङ स्पेसल अबाउट। र स्पेसली के कुरा हो त भन्दा, म आज 1K को गिभअवे साथै 1K को स्पेसल राइड पनि अनाउन्स गर्दैछु। र मे और मे नट बी गिभअवे के हुन्छ त्यो एनाउन्स गर्दिनँ होला, बट एस्टिमेटेड बजेटमा एनाउन्स गरिदिन्छु बरु। र यहाँ अगाडि भिडभाड छ। अनफर्चुनेटली दिस इज अ कज अफ सम द्याट है। आइ एम सो सरी टु इन्फर्म दिस अल। र अहिले बेलुकाको कति बजेको छ भन्नुहुन्छ भने 5:30 भइसकेको छ। र बाटोमा यसरी है, वेयर देयर इज पब्लिक स्ट्यान्डिङ लाइक दिस होइन, बोल्न सक्नु भनेको इट्स अ कला होइन, जोसुकैले गर्न सक्दैन। एनीबडी एल्स क्यानट डु है। सो म उहाँहरूकै अगाडि चाहिँ बोल्दिनँ। सो लेट मी नट टक। नानी बाटोमा के गरेको? क्युट नानी है, बाटोमा छोड्नु मिल्दैन। एनिथिङ मा ह्यापन। र मैले अघि त्यहाँनिर चाहिँ किन नबोलेको त भन्दा, त्यहाँनिर चाहिँ कोही मान्छे मरेको ठाउँ थियो कि, अनि त्यहाँनिर सोरो ग्रिफ फिल गरिरहेको बेलामा चाहिँ हामीले भ्लग गर्दै हिँड्दिनँ, इट्स नट सुइटेबल। त्यही भएर मैले त्यहाँनिर नबोलेको। अहिले चाहिँ अगाडि बढिरहेको छु र म अब भनिहाल्छु, एक ठाउँ गएर यसो टक्क बसेरै बोल्न मन लाग्यो होइन। त्यही भएर चाहिँ म हिँड्दैछु। यो हामीहरूकै गाउँ बजार हो, सहर जे भने पनि हुन्छ, यही एरिया हो, घरदेखि नजिकै। यहीँ मासतिर चाहिँ हामीहरूको सरको घर पनि छ होइन। एक्चुअली मैले गिभअवे 10K को गिभअवे अलरेडी एनाउन्स गरिसकेको छु धेरै अगाडि। यदि त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा गएर हेर्नु होला, यु विल बी एबल टु फाइन्ड द्याट भिडियो होइन। अथवा लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। के गिभअवे एनाउन्स गरेको छु यु विल कम्स टु नो। अब 1K को गिभअवे एनाउन्स गर्नुभन्दा पहिला म आई जस्ट वान्ट टु टेल, दसैँको टाइममा एक्ज्याक्टली द्याट 30 सेप्टेम्बरतिर हुन जाला होइन। ठ्याक्कै यहाँदेखि लुम्बिनी एन्ड फलोड बाई पोखरा यात्रामा जाँदैछु। र मे और मे नोट बी त्यति बेलासम्म म 1K एक्वायर होला। 1K एक्वायर्ड भयो भने तपाईँहरूको यो भाइले है बन्जी जम्पिङ गर्छ। फर यु अल आई विल बी डुइङ द्याट। आई विल बी पेइङ एक्स्ट्रा सपोर्ट, एक्स्ट्रा इफोर्ट फर द्याट। अनि त्यसैले आई होप यु विल अल हेल्प है। मतलब 1K पुर्याइदिनु। यो भाइले बन्जी जम्पिङ गर्छ। एन्ड अहिले म यहाँ यता हिँडिरहेको छु, हातै गलिरहेछ। एन्ड आइ एम डिसएपोइन्टेड विथ एसडी कार्ड। नयाँ एसडी कार्ड मगाइसकेँ मैले, भनिसकेँ। इट्स नट अ बिग इस्यु। गोजीमा के छ यार, पैसा रहेछ, खोज्दै थिएँ पैसा रहेछ, पर्स बोक्न बिर्सेछु भनेर मलाई टेन्सन भइरहेको थियो। 50 रुपियाँ भेट थियो, ढुक्कै भयो। अब चक्लेट किनेर खाइन्छ, इट्स नट अ प्रब्लम। र अनि गिभअवे 1K को गिभअवेको कुरा गर्ने हुँदाखेरि समथिङ रिलेटेड टु बाइक्स होइन। बाइक्समा रिलेटेबल कुराहरू चाहिँ म गिभअवे गर्छु 1K मा चाहिँ। 10K को अलरेडी एनाउन्स गरेको छु, कति हो त्यो, त्यसको क्राइटेरियाहरू सबै कुरा एनाउन्स गरेको छु। त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, लिङ्क मैले राखिदिएको छु। यहाँनिरको नजरिया हेर्ने हो भने र अझै अर्को एउटा कुरा म तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहँदैछु। हिजोआज मेरो जुन पनि भ्लग छ यसमा बिचमा मैले लगभग 1 महिना जति डिस्कन्टिन्यू गरेको थिएँ मेरो कुनै व्यस्तताको कारणले। त्यसले गर्दाखेरि अहिले युट्युबले चाहिँ नोटिफिकेसनहरूलाई चाहिँ एकदमै डाउनटेक गरिरहेछ। जसले गर्दाखेरि आई काइन्डली रिक्वेस्ट यु होइन, जतिले पनि नोटिफिकेसन पाइरहनु भएको छ इग्नोर गरिदिनु होला। जसले नोटिफिकेसन पाउनु भएको छैन, न्युज फिडमा गएर खोज्नु पर्दैछ भने तपाईँहरू के गर्नु, अथवा न्युज फिडमा पनि दिएको छैन सर्च गर्नु पर्दैछ भने के गर्नुहोस्, एउटा काम
अनि एकपटक अनसब्स्क्राइब गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि फेरि घन्टीलाई थिचेर अलमा सेलेक्ट गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको नोटिफिकेसन आउँछ। र यति गर्दाखेरि पनि तपाईँलाई नोटिफिकेसन आइरहेको छैन भने सेटिङमा जानुहोस्, नोटिफिकेसन सेटिङमा जानुहोस् अनि युट्युबलाई गएर सेलेक्ट गरेर नोटिफिकेसन अन गर्नुहोस्। किनकि कतिपय टाइममा चाहिँ हामीहरूले मिस्टेकली नोटिफिकेसनलाई चाहिँ युट्युबको एज अ होल नोटिफिकेसन चाहिँ हामीले डिसेबल राखेको हुन्छौँ। जसले गर्दा कुनै एउटा क्रिएटरको भिडियो चाहिँ हामीलाई आवश्यक पर्यो भने पनि त्यो भिडियो चाहिँ हामीलाई देखाइदिँदैन, त्यो भिडियोको नोटिफिकेसन आउँदैन। त्यही भएर हामीहरू त्यसलाई अन राख्यौँ भने हामी कुनै क्रिएटर्सको भिडियो चाहिँ हेर्न चाहन्छौँ भने हेर्ने हो, नोटिफिकेसनलाई अन गर्ने। जो जसको भिडियो हेर्न चाहँदैनौँ त्यसको नोटिफिकेसनलाई अफ गरिदिने। त्यति गरेपछि सिम्पल हुन्छ। हामीहरूले एज अ होल सबैलाई म्युट गर्नु पर्दैन। एन्ड यो साथसाथै म तपाईँहरूलाई अर्को एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नु होला। किनकि सो मेनी थिङ्स आर टु बी डन होइन। भर्खर मैले 10 देखि लिएर गएर अहिले अलमोस्ट अराउन्ड 710 सब्सक्राइबरसम्मको यात्रा। इट्स नट भेरी इजी होइन। एन्ड अझै मोर टु गो हामीहरूसँग जानु अझै अगाडि एकदमै धेरै जानु बाँकी छ। त्यसै भएको कारणले गर्दाखेरि प्लिज मेक स्योर टु सपोर्ट होइन। अनि अब यता फर्किएपछि मेरो भ्यू खासै राम्रो देखिँदैन, त्यसैले म यता फर्किने कोसिस गर्दैछु। आइएम हेडिङ फरवार्ड भनौँ न, अगाडि नै गइरहेको छु। अनि यो ठाउँ चाहिँ प्लोटिङ रहेछ है। फ्युचरमा चाहिँ यहाँ खतरा घर बनिन्छन् जस्तो देख्दैछु। अनि यहाँनिर ब्याङ्कमेन्ट्स बनाएर यो नालीलाई पनि एकदमै व्यवस्थापन गरिएको रहेछ। यहाँनिर अहिले चाहिँ हामीहरूका भाइ बहिनी दादा दादु जे भने पनि उहाँहरू चाहिँ फुटबल खेल्नु हुँदैछ। जुम गर्न मिलेन, अदरवाइज म जुम गरेर देखाइदिन्थेँ। र आज फर्स्ट टाइम मैले बाइकमा नचढिकन आफ्नो भिडियोलाई कन्क्लुड गरिसकेको छु भने कृपया गरेर यस भिडियोलाई कमेन्ट गर्न नबिर्सिनु होला कस्तो भयो भिडियो होइन। नभए भने आजसम्म म कहिल्यै पनि कुनै पनि भिडियो चाहिँ बाइकमा नचढिकन कन्क्लुड सुरुदेखि अन्तिम पुग्दैन थियो। यो भिडियोमा भने कम्प्लिटली मैले मेरो फेस मात्र देखाएको छु। कम्प्लिटली म हिलोमा हिँडिरहेको छु, चप्पल लगाएको छु है। र जाँदिनँ म घुरेकोमा भने यो भिडियोमा कमेन्ट्स दिन नबिर्सिनु होला। र अनि आज चाहिँ भेरी सर्ट टाइममा लोड्स अफ इन्फर्मेसन्स चाहिँ दिएको छु मैले तपाईँहरू सबैजनालाई। मेक स्योर टु सब्सक्राइब द च्यानल। र यहाँदेखि म साइन अफ गर्छु किनकि यो बेलुकाको एकदमै राति भइसकेको छ। म डुलै छ यता गलिरहेको छु है। अनि त्यही भएर म यहाँदेखि साइनिङ अफ गर्छु। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, टेक केयर, बाई बाई।